आज हाम्रो साथमा छ एन्ड्रु गुरुङज्यू, उहाँसँग हामी सोध्दैछौँ कि साँच्चै नै यो रेलीमा उहाँको पार्टी सेभेनमा उहाँको के रोल छ भनेर। हजुर नमस्कार एन्ड्रुज्यू। नमस्कार सबै दार्जिलिङ तराई डुवर्स लगायत हाम्रो भारतभरिको गोर्खाहरूलाई आज एउटा शुभकामना र एउटा शुभ सन्देश। आज जो हाम्रो बिजेपीको म्यान्डेट जो सब अल पार्टी दार्जिलिङको पार्टी मिलेर यो कमलको छापलाई जिताउने भनेर हाम्रो गोर्खाको मुद्दा अहिले पनि आलो छ, जहाँ चाहिँ पार्लिमेन्टमा हुने हो त्यसको लागि हामीले यो सबै कमर कसेर आज योपालि चाहिँ बिजेपीलाई भोट दिएर जिताउने भनेर हामीले सोचेको छौँ। तर बारम्बार जुन आरोप लागिरहेछ राजु विष्टले काम गर्नु सकेन भनेर, त्यसमा तपाईँ कतिसम्म सहमत छ कि होइन पाँच साल साँच्ची उसले काम गरेको छैन यसपालि चाहिँ काम गर्छ होला भनेर? विशेष गरी हामीले कतिवटा कुरोहरूलाई हेरेको छौँ। दिल्लीको त्यो क्यापिटलमा जो पनि नेसनल लेभलको नेताहरूले गोर्खाहरूप्रति एउटा ध्यान दिइरहेको छ, त्यसको लागि के भयो भन्दाखेरि पाँच सालमा हाम्रो राजु बिष्टज्यूले काम गर्नु सकेन। कारण के भन्दाखेरि दुई साल तिन साल त काम गर्नु सकेन या काम गर्नु उहाँको आएन, वाला काम गर्नुको शैली आएन, के लाग्छ तपाईँलाई? नै नै काम गर्नुको समय कम्ती, किनकि लकडाउन लगभग 2019 त अब चलो ठिकै छ, त्यो त एउटा बहाना हो होइन, तर अब त्यो बहाना एक्सक्युज गर्नु हुँदैन। अबको पालि चाहिँ के लाग्छ कि यसपालि चाहिँ अब राजु विष्टलाई साँच्ची नै जनताले पत्याउला होला, किनकि जुन प्रकारको झुटो आश्वासनको साथमा उहाँले भोट लिएर गएको थियो, महाकाल बाबाको कसम पनि खाएको थियो, त्यो पनि पुरा भएन भन्दाखेरि अब के लाग्छ कि साँच्ची नै अब चाहिँ फतेह गर्छ होला भनेर? योपालि हामीलाई पुरा आशा छ। किन आशा छ? आशा कहाँबाट आउँदैछ? किन आशा छ भन्दाखेरि बिजेपीले जो हिजो अस्ति प्रधानमन्त्रीले एउटा पहिला पनि आएर भनेको थियो गोर्खा मेरो सपना कहाँ गयो, योपालिको जो पाँच सालमा एउटा नयाँ समीक्षा बन्ने छ, भारतमा एउटा नयाँ ऊर्जा आइरहेको छ, त्यसमा कतिवटा स्टेटले न्याय पायो तर कतिवटा स्टेटले पाएको छैन। योपालि चाहिँ हामीले बुझिरहेको छौँ, इभन हामी जनजातिहरू किन चाहिँ आशावादी मात्रै भइराखेको त? आशावादी होइन, यो परिस्थिति छ, एउटा हाम्रोमा एउटा एमपी भएको कारणले साथसाथमा हाम्रो कतिवटा कुराहरू प्रब्लमहरू फेस गरिरहेको छौँ। त्यसमा हुनुसक्छ भारत सरकारको हाम्रो गोर्खाहरूपट्टि त्यो नजर गएको छैन, गएको छ, इन्टरनेसनल बोर्डरहरूको इस्यु छ, हामीसँग धेरै कुराहरूको हामीसँग परिरहेको छ। गोर्खाहरू भारतमा एउटा 1.5 करोड 2 करोड गोर्खाहरू छौँ, त्यसको पनि कतिवटा कुराहरू छ भारतमा, त्यो साथसाथमा पश्चिम बङ्गालमा पनि त्यहीको फ्याक्टर छ एउटा त्यो कुरा। तपाईँले चाहिँ यो हाम्रो अहिलेको जुन यो भिडमा तपाईँ होइन तपाईँ आउनु भएको छ, यो चाहिँ बिजेपीकोबाट आउनु भएको हो या कुन पार्टीको दलबाट आउनु भएको हो? हामी गोर्खा भारतीय जनजाति महासङ्घको तर्फबाट, हामीले जनजाति महासङ्घले चाहिँ इभन राजुज्यूलाई र विमल दाजु हामी सबै पार्टीले योपालि बिजेपीको एमपी आउनुपर्छ पार्लिमेन्टमा भनेर राजु बिष्टलाई सघाउनु आएको। यसले चाहिँ के मेसेज दिन चाहन्छ भन्दाखेरि 11 जनजाति चाहिँ जो अहिले अलरेडी प्रोसेस काम भइरहेको छ त्यसमा ज्यादा देर छैन, धेरै नजिक हामीलाई लागेको छ, हुनसक्छ यो 2-3 सालभित्रमा हाम्रो फतेह हुनसक्छ भनेर। अच्छा 2-3 सालमा चाहिँ आजै 2-3 साल लाग्ने छन् फतेह हुनुको लागि? किनकि कतिवटा कुरा पार्लिमेन्टमा आउनु पर्यो, त्यसमा आरजिआईले अलरेडी 7 कास्टलाई रेक्टिफाई गरेर पास गरिसकेको छ। कुन चाहिँ कुन कास्टलाई पास गरिसकेको छ? त्यसमा गुरुङ, मङ्गर, राई, के अरे थापा होइन, त्यसमा प्रधान लगाएर 7 पार्ट, त्यसमा त 4 कम्युनिटीलाई पनि पास गरिदिएको छ, त्यो अलरेडी आरजिआईले कम्प्लिट गरिसक्यो गरिदिएको छ। र तपाईँले त विगतको समयमा एउटा आफ्नो क्यान्डिडेट लाउनुपर्छ भनेर त्यसको पनि लबी गर्नुहुँदै थियो, अहिले अचानक योमा जनसभामा तपाईँ पार्टिसिपेट गर्नुभयो, त्यो एउटा हाम्रो प्रतिक्रिया के थियो भन्दाखेरि कुनै पनि दललाई सिधा तरिकाले चल्नु दिनु हुँदैन, त्यसको कुनै कोही काउन्टर हाल्नु हुनुपर्छ भन्ने। तर आज हामी जहाँ बसेर तपाईँलाई पनि विश्वास लाग्यो कि राजु विष्टले पाँच सालमा त्यो हिसाबले काम गरेन भनेर, साँच्ची गोर्खाको मनले एकदम हामीसँग अप्सन छैन, सबैभन्दा ज्यादा हामीले हेऱ्यौँ कङ्ग्रेसमा माथि म्यान्डेट आउँदैन, टिएमसीले हाम्रो मुद्दा बोक्ने होइन, अब एउटा उपलब्धि छ हामीसँग त्यो बिजेपी हो, बिजेपीले मात्रै यो काम गर्नुसक्छ। र हामीले योपालि भनेको छौँ राजुज्यूलाई, अगर योपालि जित्यो भने चाहिँ 11 जाति जसरी पनि 11 जनजाति त होइन नि, गोर्खाल्यान्ड हुन्छ मेन मुद्दा त होइन, गोर्खाल्यान्ड 11 जनजाति नै 11 नभए पनि 7 होइन होइन, गोर्खाल्यान्ड आउँछ कि आउँदैन? गोर्खाल्यान्ड आउँछ आउँछ, पाँच सालभित्रमा गोर्खाल्यान्ड आउँछ कि 11 जनजाति आउँछ? पहिला जनजाति आउँछ, जनजाति त मेन मुद्दा होइन, मेन मुद्दा त गोर्खाल्यान्ड होइन र, मेन गोर्खाल्यान्ड हो, तर गोर्खाल्यान्ड हामीले मासेको छैन, गोर्खाल्यान्ड दबिने छैन, गोर्खाल्यान्ड आउँछ हुन्छ पाँच सालमा, अहिले त मुद्दा काहीँ न काहीँ हेर्नुहोस्
आवाज गोर्खाले नउठेछ गोर्खाले नै आवाज उठ्दछ तपाई 11 जनजाति मात्र भनिराखेको छ नि त किन हैन हामीलाई विश्वास छ पहिला हामीले एउटा सेक्युरिटी पर्पसमा आज गोर्खाले भन्दा पनि जरुरी हामीलाई 11 जनजाति छ किन चाहिँ 11 जनजाति गोर्खाले भन्दा 11 जरुरत 11 जनजाति किन भने गोर्खाले भन्दा 11 जनजाति किन भन्दाखेरि स्टेट भएपछि हामी सेक्युर हुँदैन कुनै पनि बाहिरको मान्छे आएर बस्न सक्छ तर हामी पहिला गोर्खा गरे स्टेट हामी ट्राइबल भयो भने हाम्रो ट्राइबलको जमिन कसैले छुन सक्दैन हामी एकवटा सेक्युरिटी सेफ हुन्छौँ एउटा भारत सरकारले गेस्ट नोटिफिकेसन निकाल्छ यिनीहरू चाहिँ भारतको एउटा जनजातिमा के अरे दर्जा दिएको हुन्छ गोर्खाले भन्यो भने त बाटो हाम्रो सबैको हाम्रो भन्दा हामीले नै आफ्नै त्यो बनाउन सक्छ होला नि त हो होइन त्यो पनि जरुरी हुन्छ होइन हामीलाई यो छ एउटा श्रेणी हो यहाँ चाहिँ जनजातिको आवाज त कहीँ सुनेको छैन खालि गोर्खा मात्रै आवाज सुन्दैछ त मुद्दा त अलरेडी पार्लियामेन्टमा त्यो चलिरहेको अनि मुद्दाको लागि किन कुरा नभइरहेको त खालि ग्यास जनजाति मात्रै किन चाहिँ बगबगा भइरहेको होइन हामीलाई विश्वास छ जनजाति हुनेको बादमा हाम्रो सेकेन्ड स्टेप गोर्खाल्यान्ड हो तर जनजाति भएपछि गोर्खाल्यान्ड हुनुलाई देर छैन आज कुनै पनि नर्थ इस्टमा हेरौँ भने जुनै पनि राज्य नर्थ इस्टमा फर्म भयो पहिला तिनीहरू जनजाति माग पायो उसको बादमा उनीहरूको स्टेट स्टेटलाई रेक्टिफाई गरेर उनीहरूले स्टेट पायो तपाईँहरूको चाहिँ के छ अब आउने आउने समय रणनीतिहरू के कसो छ कसरी काम गर्ने हो अब रणनीति के छ भन्दाखेरि यो सबसे पहिला त हाम्रो एउटा मुद्दा हो कि उहाँलाई इलेक्सनमा जिताउने हो इलेक्सन जितिसकेपछि हामी त्यसको नेक्स्टमा हाम्रो पार्लियामेन्टमा कसरी त्यसलाई अगाडि कुरा बढाउने कसरी हामीले अदर एमपीहरूलाई सपोर्ट लिने अपोजिसनलाई या हाम्रो शीर्ष नेताहरू छ जो बिजेपीको टपटप नेताहरू छ जसको हातमा यो काम गर्नु सक्छ उहाँहरूलाई लिएर हामी अगाडि बढ्छौँ हुन्छ धेरै धन्यवाद हामीलाई सबै धन्यवाद